ती दिनहरू सम्झने गर्छु म, जुन बेला हामी सँगै थियौँ, जुन बेला हामी सँगै खेल्थ्यौँ, भविष्यको कुनै चिन्ता थिएन। हामी सँगै पढ्ने गर्थ्यौँ, जति बेला जता गए पनि सँगै जान्थ्यौँ। साथी हुन्छ दुई किसिमको, एक हुन्छ स्वार्थी भने अर्को हुन्छ निस्वार्थी। एउटा चाहन्छ आफ्नो मात्र भने अर्को सोच्दछ दुवैको भलो। देख्दा दुवै एउटै स्वभावको, तर फरक हुन्छ भित्रभित्रै। जति झगडा गरे पनि अन्तिममा आएर मिलिहाल्ने, एक अर्कालाई ज्यान दिनु पनि सक्ने, बाचा दुनियाँ सामु गर्ने। धन्यवाद। नराखी आफ्नो प्राणको मूल्य समर्पित भए देशका लागि, छोरी परिवारको मोह र माया भए अमर सधैँका लागि। बचाउँछु देश बाचा लिएर लडे कति नै युद्धहरू, भएनन् परास्त विजयी भएन हाम्रा अमर पुत्रहरू। योगदान सम्झिनेछ युगौंसम्म हाम्रा अमर शहीदको, सम्मान हुनेछ सधैँभरि देशका अमर शहीदको। धन्यवाद। पुस्तक तिम्रो गुणको बखान के गर्न सक्छु म छोजान, सधैँ नमानिकन कति झल्को दिन्छ बताए ज्ञान अपरको। कथा कहानी इतिहास नाना, विज्ञान औ ज्ञान नयाँ पुराण, एक एक छर्लुङ्ग गरी मलाई सम्पूर्ण दिन्छौ तिमी नै बताई। साँच्चै तिमी भित्र सबैजनाको, तिम्रो छ दरबार सधैँ खुला त्यो, राख्ने सदा ज्ञान ठुलो उपकारी, बन्ने तिमी नै उपकार भारी। धन्यवाद। श्रृङ्खलाहरूले बाँधेको यो देश कर कर पवित्र भएको, आफ्नै कला वेशभूषा संस्कृतिले हिमाल पहाड तराई छोएको, आफ्नै कला वेशभूषा संस्कृतिले हिमाल पहाड तराई छोएको। यहाँ देशको माटोको लागि मानवताको बिउ छर्नु छ, यही देशको माटोको लागि मानवताको बिउ छर्नु छ। आजको घाम अस्ताएर गए नयाँ किरणको उदय ल्याउनु छ। परदेश भन्दा हामीलाई यही देश प्रिय छ, काँधमा काँध राखी देशको ढाल बन्नु छ। नेपाल आमाका सन्तान हामी सधैँ अघि बढ्नेछौँ, कालो बादलमा हामी नयाँ सूर्यको किरण बन्नेछौँ। एउटै आमाका सन्तान हामी, एउटै लक्ष्यको भाग्यदारी त हौँ, भिन्न जात भए पनि एउटै आमाका नसा हौँ। धन्यवाद। बुवा तिमी हिमाल हौ नढल्ने अडिक साथ, तिमी बिना खल्लो लाग्छ जीवनको हरेक बात। पसिना बगाएर हाँसो ल्याउँछौ, दुःखमा पनि साहस देखाउँछौ, तिमी नै हौ मेरो सहारा, मेरो जीवनको हरेक पलमा चम्किने उज्यालो तारा। मैले नसम्झिँदा पनि सम्झाउँछौ, मैले केही नबोल्दा पनि सबै कुरा बुझ्छु। आँखा रमाउँछौ आजकल बुवा, तिमीलाई समेट्न नसकुला यी शब्दहरूमा। स्कुलको पहिलो दिन डरको बिचमा तिमीले समायो यो हात, त्यही हात आज पनि सम्झिन्छु, जीवन भर रहोस् तिम्रो यो साथ। बुवा तिमी बिना अधुरो छु म, तिमी हौ मेरो अभिमान, हौ मेरो भगवान। धन्यवाद। भोलि के हुन्छ कसले देखेको छ र, भोलि के हुन्छ कसले देखेको छ र, हाँसेर बिताउ जिन्दगी अरू के नै छ र, मरेर लानु के नै छ र, भोलिका दिनहरूमा पैसा नै लानु छ भोलि भनेर नहिँडा आजका दिनहरूमा। सन्तुष्ट हुन सिक अरूको खुसीमा, नल्याइदेऊ कालो बादल अरूको मुस्कुराहटमा। विगतका मात्र नसोच, नबनाऊ भोलि नरक, बनाऊ भोलिका लागि फुलबारीको स्वर्ग। खुसी हौ सबै भोलिका दिनहरूका लागि, दुखी नहौ भोलिका कठिनाइका लागि। सोझो भने भोलिको बाटो फुलै फुलको छ, सोझो भने काँडाको बाटो भोलि काँडै काँडाको छ। धन्यवाद। आकाश नीलो मन भने रङ्गहीन, तारा झल्किन्छ आँखा भने ज्योतिहीन। सपना थियो उनले त्यो बेलामा, साँचो खुसी हरायो एकछिनको खेलामा। चन्द्रको जोत मुटमा चोट, बादलभित्र लुकेको सपनाहरूको अठोट। पन्छी उठ्छ म बाँधिए बन्धनमा, आकाश हाँस्छ म भरे रुँदै आँसुमा। तारा टल्किन्छ म नजर झुकाउँछु, हावा चल्छ तब म मुस्काउँछु। सपना उडे बाँकी रह्यो शून्य, आकाश खुल्ला तर म अन्धकार पूर्ण। धन्यवाद। खाना हाम्रो प्यारो छ, माया हाम्रो अनमोल छ,
पानी पिउँछौ धाराको माया लाग्छ कुवाको जुन जस्तै चम्किने हाम्रो यो पहिरन घाममा आयो बिहान भयो छिटो उठ्ने हाम्रो चलन घरमा हाम्रो शान्ति होस् हामी खुसी होस् माया लाग्छ आमाको सधैँ हाम्रो भलाइ होस् माया लाग्छ रुखको छाया पाउँछौ आमाको माया लाग्छ संसारको संसार पाउँछौ आमाको धन्यवाद। कोखमा राखे तिमीले भित्रायो मलाई यो संसार बोकी जति कठिन स्थिति आए पनि तिमीले हुन दिँदैनौ आमा केही पनि तिम्रो माया र ममता अपारमा सम्झिन्छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको अभारमा म आजसम्म बाँचिरहेको छु धन्यवाद। आकाश जस्तै अटल छिन् आमा धरती सरह धैर्यवान पनि स्नेहको शीतल छाया दिन्छन् दुःखमा हाँसी समाहाल्ने छिन् निन्द्रा छाडेर रात काट्ने सपनाहरूमा खुसी पार्ने बिसाउने थालो माया हो आमा जीवनभरिको छाया हो आमा भोकै बसी पेट भर्छिन् मलाई आमा मन पर्छिन् देउताको स्वरूप हुनामा मुटुभरि बस्ने रूप हुनामा आमा हाम्री एक जननी आमा धेरै राम्री आमाले नै सिकाइन् ताते ताते हिँड्नलाई आमाले नै सिकाइन् तोते तोते बोल्नलाई धन्यवाद। आमा बन्न छ सगरमाथा चढ्न जस्तो छिन् मेरी आमा मलाई अप्सरा जस्तो छिन् मेरी आमा मलाई अप्सरा जस्तो जन्माइन् उनले 9 महिना राखेर कोखमा ठुलो भएपछि मलाई हेर्छन् कि भन्ने सोखमा ठुलो भएपछि मलाई हेर्छन् कि भन्ने सोखमा नगरौँ है आमालाई कहिले हेला हुँदा माया र सम्मान गरौँ नहुँदा कहाँ गएर भेटिएला हुँदा माया र सम्मान गरौँ नहुँदा कहाँ गएर भेटिएला। आमा म कसरी तिरौ तिम्रो त्यो ऋण आउला नि एक दिन खुसी किन लिन्छौ पिर आउला नि एक दिन खुसी किन लिन्छौ पिर बोकेर डुलायो मलाई घरको आँगनमा रम्न थाले म उनको मायाको बगानमा रम्न थाले म उनको मायाको बगानमा निदाउँथे होला तिम्रो त्यो सुनेर लोरी यस्तै बलियो होस् आमा तिम्रो मायाको डोरी यस्तै बलियो होस् आमा तिम्रो मायाको डोरी पारिदियो तिमीले अन्धकारले उज्यालो लाग्छ तिम्रो साथ मलाई निकै रमाइलो लाग्छ तिम्रो साथ मलाई निकै रमाइलो सोच्छु कहिले आउला घुमेर ती बितेका दिनहरू गए नि सबै खोला सरी बगी तर पल्केन पलहरू गए नि सबै खोला सरी बगी तर पल्केन पलहरू स्वार्थी मानिसहरूको स्वार्थपनले भए म बेचेन स्वार्थी मानिसहरूको स्वार्थपनले भए म बेचेन निस्वार्थ माया गर्ने आमाको कति ठुलो देन आमा म रुँदा रुने तिमी म हाँस्दा हाँस्ने तिमी आमा हौ तिमी संसारकी लक्ष्मी आमा हौ तिमी संसारकी लक्ष्मी धन्यवाद। तिमी कति महान छौ यो संसार देखायौ हजारौं जन्ममा पनि तिर्न नसक्ने गुण लगायौ तिमी नभए संसारको सबै खुसी अधुरा हुन्छ तिमी हुँदा मात्र यो जिन्दगी पूरा हुन्छ हात समाती ताते ताते गर्दै हिँड्न सिकायौ आफ्ना र पराईको हुन् भनेर चिन्न सिकायौ जुन हौ तिमी जसले संसारलाई उज्यालो दिन्छ सूर्य हौ तिमी जसले दिनभर प्रकाश फैलाइदिन्छ तिमी ती पानी हौ जसले प्यास मेटाइदिन्छ तिमी भगवान हौ जसले जिन्दगी रङ्गीन बनाइदिन्छ धरतीमै सबै चिज खोजे मिल्छ घरि घरि तर जन्म दिने आमा पाइँदैन कसै घरि धन्यवाद। शीर्षक रहेको छ मेरो देश महान हिमाल छ जहाँ सगरमाथा छ वीरहरू जन्मिएको महान गाथा छ भगवान बुद्ध जन्मिए त्यो पवित्र भूमि साथ छ देशका लागि प्रयोग भने बलि चढ्ने तयार सपुतको जमात छ यी सबलाई माया गर्ने नेता छैन मेरो देशमा छैन धन्यवाद। आमा हामी जनमी आमा धेरै राम्री हुर्कायौ हामीलाई पढायौ हामीलाई 9 महिना कोखमा राखी दुःख कष्ट गरी हुर्कायौ हामीलाई आफूलाई नखाई हामीलाई खिलाइन् ताते ताते गर्दै हिँड्न सिकाइन् टोटे टोटे गर्दै बोल्न सिकाइन् आमा तिमी महान छौ धन्यवाद। आमा तिमी मेरो संसारकी एक हौ दुःख सुखमा साथ दिने पनि तिमी नै हो जब सन्तान बिरामी भएको हुन्छ तिमी भने रातभरि टाउकोमा हात राखेर बस्छौ तिमी भने रातभरि टाउकोमा हात राखेर बस्छौ
जब म यो धरतीमा आए तिमीले खुसीको आँसु बगायौ रे, रातभरि रुँदा म तिमी बिउजिएर बस्यौ रे, रातभरि रुँदा म तिमी बिउजिएर बस्यौ रे। आफू हिँड्छौ खाली खुट्टा मलाई दिन्छौ नयाँ जुत्ता, मैले सोद्धा किन्छु किन्छु भन्छौ तर जहिले देख्छु त तिम्रो खाली खुट्टा, तर जहिले देख्छु त तिम्रो खाली खुट्टा। तिमीले खान्छौ बासी खाना मलाई दिन्छौ ताजा खाना, पिठ्यौमा बोकी काम गर्छौ छोराछोरीको पेट पाल्न। आमा भन्ने नामसँगै संसारको सबैभन्दा ठुलो शक्ति आउँछ, उनको माया छाया जस्तो जो कहिले हाम्रो पछाडि नछोड्नेछ। आमा तिमी मेरो संसार, तिमी मेरो साँझको सुरुवात, तिमी बिना अधुरो लाग्छ मलाई हरेक बिहान हरेक रात। धन्यवाद। पत्तर टुटेपछि जोड्न सकिँदैन, मन दुखेपछि हाँस्न सकिँदैन। मन दुखाउन एउटा शब्द नै काफी छ, मन दुखेपछि दुःख भुलाउन कहाँ सजिलो छ। गरायो दुःखले अशान्त मलाई, केही छैन वरिपरि खुसी दिन मलाई। रोए यी आँखा रातभरि म पर्खिरहे कतिखेर बिहान हुन्छ भनी। धन्यवाद। शीर्षक रहेको छ मेरी आमा मेरो भगवान। संसार भने पनि आमा सबै थोक आमा, मेरी आमा भगवान, मेरी आमा मेरै संसार। गर्भ बनाउनु महिना राखी जन्मायौ दुःख कष्ट काटी, माया ममता सबै दिएर ठुलो बनायौ, मेरो हरेक पाइलामा तिमीले साथ निभायौ, गल्ती के हो सही के हो सिकायौ। आमा तिमी मेरो लक्ष्यको ठुलो साथ हौ, सबैभन्दा महान तिमी नै हौ आमा, मेरो जीवनको खास तिमी नै हो आमा। धन्यवाद। The title of my poem is Mother. My mother is shining light, she holds me close all through the night. Her smile is warm, her heart is kind, she always knows what's on my mind. She helped me learn, she helped me grow, she always with me everywhere I go. Her gentle hands, her loving touch, I love my mother very much. She listens close, she shares my dreams, together we are a perfect team. Mom is my best friend, she my guiding light, together we make everything is right. Her love is strong, her heart is kind, a better mother we could find. We thank you for all that you do. Our heart will always be with you. Thank you.